एक्युरेसी बैलेंस क्रेडिबिलिटी यो हो एबीसी न्यूज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, राजधानीको व्यस्त बजारमा सवारी साधन पार्किङको समस्या दिन प्रतिदिन बढिरहेको छ। जताततै अव्यवस्थित पार्किङले एकातिर शहर नै कुरूप बन्दै गएको छ भने अर्कोतिर व्यापारी तथा पैदल यात्रीलाई समस्या भएको छ। भित्री शहरमा हुने सवारी साधनको अस्तव्यस्ततालाई कम गर्न काठमाडौँ महानगरपालिकाले दिउँसोको समयमा चारपाङ्ग्रे सवारी साधन प्रवेशमा रोक लगाउने गरे पनि बाहिरी क्षेत्रमा थप समस्या हुने गरेको छ। तर पनि भित्री शहर र आसपासमा समेत सवारी पार्किङ स्थल नभएकाले चालकलाई थप समस्या हुने गरेको छ। यता शहरका कतिपय व्यापारिक भवनको अन्डरग्राउन्ड सवारी साधन पार्किङका लागि बनाइए पनि अन्य प्रयोजनमा प्रयोग भइरहेकाले सवारी चाप थेग्ने खालका छैनन्। दर्शकबिन, आज हामी राजधानीमा भएको पार्किङ समस्या, सडकको अस्तव्यस्तता र पार्किङका लागि बनेका योजना देखाउनेछौँ कार्यक्रम बिग न्यूजमा। राजधानीका सवारी साधन पार्किङ स्थलको समस्या देखा परेको छ। दिन प्रतिदिन सवारी साधनको चाप बढ्दै गएपछि पार्किङ स्थलको अभाव भएको हो। अस्तव्यस्त बजारीकरणका कारण सवारी साधन राख्ने स्थानको अभाव भएपछि चालकले जहाँ पायो त्यही सवारी राख्नुपर्ने बाध्यता छ। साना सवारी साधनहरू मात्रै बजारको बीच क्षेत्रमा पार्किङ गरेर राख्ने गरेको पाइन्छ। साँघुरो सडकमा सवारी साधन रोकेर राख्दा अन्य सवारी साधन र पैदल यात्रीलाई आवत जावतमा समस्या हुने गरेको छ। राजधानीका मुख्य स्थलमै सवारी पार्किङको समस्या चुनौतीपूर्ण बन्दै गएको छ। काठमाडौँको मुख्य चोकमा उस्तै दृश्य हो। अहिले हामी आएका छौँ बानेश्वर चोकमा। यहाँ 4 लेनको सडक बनाइएको छ। 4 लेनको सडक भए तापनि 1 लेन चाहिँ गाडी र मोटरसाइकलको पार्किङले भरि भराउ देख्न सकिन्छ। बानेश्वर चोकमा गाडीको धेरै चाप भएकै कारण 4 लेनको सडक बनाइएको छ। तर 4 लेनको सडक बनाइए तापनि 1 लेन चाहिँ गाडी र मोटरसाइकलको पार्किङले भरि भराउ देख्न सकिन्छ। यस्तो अस्तव्यस्त चोकमा के यो गाडी र मोटरसाइकलको पार्किङ राख्नु जायज होला त? दर्शकवृन्द, अहिले हामी अनाम नगर आएका छौँ। राजधानीको व्यस्त बजार क्षेत्रमा सडकको आधाभन्दा बढी भाग पार्किङले ओगटेको देखिन्छ। यहाँ त सर्वसाधारण हिँड्ने ठाउँमै भरि भराउ मोटरसाइकल र गाडीको पार्किङ देखिएको छ। यसले सवारी साधन आवागमनका साथसाथै सर्वसाधारणलाई हिँड्न समेत समस्या परेको देखिन्छ। महानगरले सार्वजनिक खाली जग्गा र चोकमा पार्किङको ठेक्का दिएको दावी गरे पनि अधिकांश क्षेत्रको पार्किङ व्यस्त सडक र यसरी नै पेटीहरूमा छरिएका छन्। दर्शकवृन्द, अहिले हामी न्यू रोड आएका छौँ। यस्तो अस्तव्यस्त बाटोमा अव्यवस्थित तरिकाले यसरी पार्किङ गरेको छ। त्यसरी नै यहाँ अहिले तपाईँहरू देख्न सक्नुहुन्छ निकै जाम पनि भइरहेको छ। जाम हुनुका साथसाथै मान्छेलाई एकदमै हिँड्न पनि शास्ति परिरहेको देखिन्छ। काठमाडौँको न्यू रोड एउटा मुख्य सहर हो। यो सहरमा यसरी अव्यवस्थित तरिकाले पार्किङ गरिएपछि जाम किन नहोस् त? दर्शकवृन्द, अहिले हामी न्यू रोडमै छौँ। यहाँ पार्किङ गर्ने ठाउँ नभएर चालकहरूको बिजोग देखिन्छ। पार्किङ गर्ने ठाउँ नभएर पहिला एकजनाले निकालिसकिसकेपछि अनि त्यसपछि मात्रै अर्कोले हार्ने क्रम यहाँ देख्न सकिन्छ। हामी यहाँ कुरा गर्न गइरहेको छौँ। पार्किङ नपाएर बसिराख्नु भएको छ एकजना दिदी, उहाँलाई सोध्न गइरहेको छौँ। हजुर, यो न्यू रोडमा आउँछु जहिले पनि यस्तै प्याक हुन्छ होइन। अब जहाँ जहाँलाई पनि प्रब्लम हुन्छ। त्यही भएर अब यो पार्किङ कहिले खाली हुन्छ त्यतिकै छोड्यो भने फेरि ट्राफिकले उठाएर लान्छ, हामीलाई प्रब्लमै हुन्छ। बैखानामा जानुपर्ने हुन्छ।
त्यही भएर कुरेर बसेको कहिले खाली हुन्छ र यो राखौँ भनेर स्कुटी चाहिँ स्ट्यान्डमा राखौँ भनेर। हजुर वेलकम। कहिलेसम्म चाहिँ चालकहरूले यस्तो शास्ति भोगिराख्ने, कहिलेसम्म व्यवस्थित पार्किङ बन्न सक्छ काठमाडौँमा, त्यो चाहिँ हामी भन्न सक्दैनौँ, तर सम्बन्धित निकायले यसतर्फ ध्यान दिन जरुरी देखिन्छ। दर्शकवृन्द, अहिले हामी पुतली सडक स्थित शङ्करदेव क्याम्पस अगाडि छौँ। यहाँ देख्न सकिन्छ पार्किङको अवस्था एकदम अव्यवस्थित भएका कारण यहाँ निकै जाम परेको छ र यहाँ अहिले स्कुटी र बाइक राख्ने पार्किङको ठाउँ पनि हुन सकेको छैन र यहाँ अहिले एकजना दाइ हुनुहुन्छ पार्किङ गर्नलाई यहाँ कुरिराख्नु भएको र पार्किङको ठाउँ नपाएको, उहाँसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। नमस्कार। हजुर नमस्ते। यहाँ एकदम अव्यवस्थित पार्किङ छ, तपाईँले त्यहाँ बाइक पनि उता राख्नु भएको रहेछ, यसको बारेमा यो एकदम अव्यवस्थित पार्किङको बारेमा के भन्न चाहनुहुन्छ र यो ठाउँ पनि होइन पार्किङ गर्ने के छ भनिदिनुहोस् न। हो, यो म यही शङ्करदेवको स्टुडेन्ट पनि हो। बारम्बार चाहिँ हामीले क्याम्पस छिप्लाएर लगाए चाहिँ हाम्रो क्याम्पसमा आउने नेतागणहरूलाई चाहिँ बारम्बार यसको बारेमा भनिरहेको छौँ। अस्ति भर्खर पनि यहाँ एउटा ठुलै दुर्घटना भएको थियो होइन। हामीले बारम्बार पहल विद्यार्थीहरूको लागि चाहिँ पहल गरेका छौँ। हामीले चाहिँ अब चाहिँ क्याम्पस प्रशासनले कुनै पनि यसलाई चासो नदेखाएको कारणले हामीले चाहिँ व्यक्तिगत चाहिँ स्टुडेन्टबाट पैसा उठाएर भए पनि यो जेब्रा क्रसिङ यहाँ राखेर यसलाई चाहिँ बाइकलाई चाहिँ कसरी हामीले पुलिस प्रशासनसित चाहिँ हामीले सहयोग मागेर हुन्छ कि कसरी हुन्छ यसलाई हटाउन खोजिरहेको छौँ। यहाँ विभिन्न तत्त्वहरूले गर्दाखेरि चाहिँ हामीलाई अलिकति गाह्रो भइरहेको छ र विद्यार्थीहरूलाई चाहिँ पार्किङ गर्न र चाहिँ यहाँको वे हिँड्नको लागि धेरै भयङ्कर गाह्रो भइसकेको छ। यात्रु र चालकलाई मात्र नभएर यहाँ शङ्करदेव क्याम्पस पढ्ने विद्यार्थीलाई पनि उत्तिकै असहज र एकदम अव्यवस्थित पार्किङका कारण सकस भोग्नु परेको छ। पटक पटक सम्बन्धित निकायको ध्यान पुर्याउन खोज्दा पनि यहाँ ध्यान नगएको देखिन्छ, त्यसैले सम्बन्धित निकायले यसतर्फ ध्यान दिन जरुरी देखिन्छ। काठमाडौँ जिल्ला अदालत अगाडि देख्न सकिन्छ यस्तो दृश्य हो। हामी आएका छौँ बबर महल। मान्छे हिँड्ने पेटीमा अव्यवस्थित तरिकाले राखिएको छ गाडी र मोटरसाइकलहरू। काठमाडौँ जिल्ला अदालत लगायतका विभिन्न सरकारी निकायले आफ्नै भवनमा अन्डरग्राउन्ड पार्किङ गर्ने भने तापनि त्यो कार्यान्वयनमा आउन सकेको छैन। यसै कारणले गर्दाखेरि यस्तो सडक पेटीमा पार्किङ गरिएको र सर्वसाधारणलाई यही कारणले पनि शास्ति भएको देख्न सकिन्छ। मान्छे हिँड्ने सडकमा यस्तै अव्यवस्थित पार्किङले गर्दा सर्वसाधारणलाई पनि हिँड्न शास्ति भइरहेको देख्न सकिन्छ। त्यसैले सम्बन्धित निकायले यसतर्फ ध्यान दिन जरुरी देखिन्छ। क्यामेरा पर्सन सृजना श्रेष्ठका साथमा एबिसी रिपोर्टर अश्विनी सिटौला, काठमाडौँ। ठुला सवारी साधनको हकमा पार्किङ स्थलको अभाव कम भए पनि कार्यालय र किनमेल गर्नुपर्नेहरूका लागि पार्किङ समस्या बन्दै गएको छ। सडकमा राखे कारबाही होला भन्ने डर, नराखे सामान किनमेल र भेटघाटमा समस्या परेको छ। सीमित स्थानमा सवारी साधनहरू पार्किङ हुने गरेका भए पनि बढ्दो चापलाई थेग्न सक्ने पार्किङ बन्न सकेका छैनन् भने स्थानको समेत अभाव छ। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। राजधानी जहाँ मानिस बसोबास र आवाजात निकै बाक्लो हुनु स्वाभाविक हो। राजधानी तथा सहरमा जति मानिस र सवारी साधनको चाप हुने गर्छ त्यति नै सडक र गल्लीहरू व्यस्त हुनु स्वाभाविक हो। सडक र गल्लीहरू व्यस्त मात्र होइन, राजधानीमा भने बढ्दो सवारी आकर्षणले सवारी साधनको पार्किङ व्यवस्थापन निकै चुनौतीपूर्ण बन्दै गएको छ। राजधानीको यातायात व्यवस्थापन थप अस्तव्यस्त भएको छ। अव्यवस्थित फुटपाथ भत्काएर सडक फराकिलो बनाइए पनि महानगरपालिकाले सडकको पार्किङ भने हटाउन सकेका छैनन्। हटाउन पनि सम्भव देखिँदैन।
काठमाडौँ महानगरपालिकाले पार्किङको लागि केही निश्चित स्थान छुट्याए पनि त्यसको उचित व्यवस्थापन हुन सकेको छैन, जसको परिणाम काम विशेषले यी क्षेत्रमा पुग्नेहरू समस्यामा परेका छन्। न्यू रोड र पुतली सडकमा देखिएका यी दृश्य त प्रतिनिधिमूलक उदाहरण मात्र हो पार्किङ अभाव तथा अस्तव्यस्तताको। सवारी आवागमन मात्र नभई सर्वसाधारणलाई हिँड्न समेत समस्या भएको छ। अर्कातिर सवारी चाप हुने स्थानमै महानगरले पार्किङको स्वीकृति दिने गरेको छ। स्थानीय स्वायत्त नियमावलीमा नगरपालिका आफैले पार्किङ स्थलको विकास गरे मात्र तोकिएको शुल्क उठाउन पाउँछ। ठाउँको विकास नगरे शुल्क उठाउन पाइँदैन। उपत्यकामा नगरपालिका आफैले बनाएको पार्किङ स्थल कतै छैन। नियम बमोजिम नगरपालिकाले पैसा उठाउन नपाउने भए पनि वर्षौं अघिदेखि सार्वजनिक ठाउँमा सवारी साधन पार्किङ गरे बापत सर्वसाधारणसँग शुल्क असुल्दै आएको छ। व्यवस्थित पार्किङ व्यवस्थापनका लागि महानगरपालिकाले कानुन विभागीय प्रमुखको संयोजनमा अहिले स्थलगत अनुगमन नै गर्न थालेको छ। पार्किङका सन्दर्भमा रिपोर्ट तयार पारिरहेको महानगरपालिकाको भनाइ छ। अस्तव्यस्त शहर भएको कारणले कुन कुन ठाउँमा निशुल्क र सशुल्क पार्किङ निर्धारण गर्ने योजना सर्वेक्षण भइरहेको काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलले बताउँछन्। अहिले यो पार्किङको व्यवस्थाको सन्दर्भमा यहाँका कानुन विभागीय प्रमुखको संयोजकमा अनि हाम्रो चाहिँ सुरक्षा नगर प्रहरी प्रमुख को सदस्य सचिवमा चाहिँ सरकारवाला सबै चाहिँ सदस्य रहने गरी एउटा टिम बनाएको छ। अब एउटा चाहिँ सर्वे हुँदैछ। त्यो टिमले हाम्रो चाहिँ हैन अघि मैले भने कानुन हाम्रो प्रमुख को चाहिँ वसन्त आचार्यको संयोजकमा त्यो टिम चाहिँ बन्दैछ। त्यसले चाहिँ सर्वे हुँदैछ। अब त्यसको रिपोर्ट आइसकेपछि अनि हामीले चाहिँ कुन ठाउँमा दिने कुन ठाउँमा नदिने भन्ने कुरो चाहिँ आउँछ। सायद चाहिँ अब आउने बोर्डमा त्यो कुराहरू निर्णय हुन्छ। त्यसकारण अहिले जुन अव्यवस्थित भइरहेको त्यो अब चाहिँ त्यो हुँदैन। उपत्यकामा 11 लाख भन्दा बढी सवारी साधन सञ्चालनमा आएकाले ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको छ। सबै मूल सडकका चोकमा ट्राफिक बत्ती नहुँदा र सीमित ट्राफिक प्रहरीबाट काठमाडौँ महानगरको ट्राफिक व्यवस्थापन गर्नुपर्दा चुनौतीपूर्ण भएको ट्राफिक प्रहरी अधिकारीको भनाइ छ। काठमाडौँ उपत्यकाको ट्राफिकलाई व्यवस्थापन गर्न पार्किङको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले देशका बागमती बाहेक अन्य 13 अञ्चलमा दर्ता भएका 20 लाख भन्दा बढी गाडीको चाप समेत राजधानीमा परेको व्यवस्थापकीय पक्ष कठिन भएको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रहरी वरिष्ठ उपरीक्षक वसन्त कुमार पन्त बताउँछन्। पार्किङ व्यवस्था गर्ने जिम्मा ट्राफिक प्रहरीको एक्लो प्रयासले सम्भव नहुने पन्तको भनाइ छ। पार्किङ चाहिँ ट्राफिक प्रहरीले कतै पनि दिएको अवस्था होइन। त्यो 6 ठाउँभन्दा बाहेक कहीँ पनि दिएको छैन। तपाईँले जोशीमा भन्नुभयो, अर्को न्यू रोडको एरिया त्यस्तै छ, पिपल बोर्डको वरपर हेर्नुभयो भने त्यस्तै छ। त्यो समस्या के छ त भन्दाखेरि त्यहाँ एकदमै बिल्डअप एरिया बिजनेस सेन्टरहरू भएको जसका आफ्ना पार्किङहरू स्थलहरू छैन र विगत लामो समयदेखि प्राइभेट सेक्टरलाई नगरपालिकाले दिएर व्यवस्थापन गरिरहेको थियो र अहिले त्यो ठेक्का पनि नलागेको अवस्था भावनाले अस्तव्यस्त पार्किङ रहेको अवस्था हो। ट्राफिक प्रहरीको एक्लो प्रयासले मात्रै त्यहाँ व्यवस्थापन हुन सक्ने अवस्था छैन। त्यसैले नगरपालिकाले ट्राफिक प्रहरी र सडक सम्मिलित एउटा कमिटी बनाएको छ। त्यो कमिटीको अध्ययनपछि कुन ठाउँमा कतिवटा सवारी साधन राख्न सकिन्छ, कुन ठाउँमा हटाउने र कहाँ चाहिँ दीर्घकालीन मल्टी स्टोरेज बिल्डिङहरू बनाउने भन्ने कुरा नगरपालिकाको कार्ययोजनामा छ। त्यसपछि हामी अगाडि बढ्छौँ। निजी सवारी दिन प्रतिदिन बढ्दै गएको र तीन पाङ्ग्रे सवारीको प्रयोग, आधुनिक प्रविधिको कमी तथा अनामनगर, जमल, बानेश्वर, पुतली सडक, नागढुङ्गा, कोटेश्वरमा प्रहरीले नै अभिलेख राख्नुपर्ने अवस्थाले जाम बढ्दो छ। पार्किङको अभावले चालक घण्टौसम्म कुर्नु परेको बताउँछन्। यसलाई व्यवस्थित गर्न नगरपालिकाले ध्यान दिनुपर्ने सुझाव चालकहरूको छ। यो त अब एकदम सरकारको साथै अब एउटा जुन नगरपालिका अथवा नगर विकास यहाँको को छ त स्थानीय, अब यहाँ को संस्था छ त्यो संस्थाको जिम्मेवारी हो। उसले एउटा यो व्यवस्थापन गर्नु पर्यो। उसले मजाले मिलाएर पार्किङहरूले हेर्नु पर्यो। किनकि यो भनेको दुर्घटना हो। यो पार्किङ राख्नु जहाँ मैले पनि भर्खर राखेको यही ठाउँमा हो, तर पनि एउटा यो दुर्घटना हो। किन दुर्घटना भन्दा निकाल्नु सके हुन्छ, गाडी त्यही माथि तीव्र गतिमा हुन्छ, जीवनको क्षति हुन्छ। भर्खरको टिनेजको बच्चाहरू त आउँछ स्पिडमा राखिदिन्छ,
उनीहरू एउटा के सोचले आउँछ पार्किङ छैन भनेर जहाँ पाइ त्यही राखिदिन्छ। तर यो त नगरपालिकाको साँच्चीकै गल्ती धेरै छ यसमा। कानुन विभागीय प्रमुख, महानगरीय ट्राफिक प्रहरी र महानगरपालिकाको समन्वयमा हालै बनेको समितिले अबको पार्किङलाई व्यवस्थित पार्ने प्रतिबद्धता सुनाएको छ। यस पार्किङ निर्माणबाट सहज रूपमा सवारी साधनको व्यवस्थापन गर्न सकिने काठमाडौँ महानगरपालिकाले विश्वास लिएको छ। त्यसैले समयमै पार्किङ व्यवस्थापन गरे सर्वसाधारणका साथै चालकलाई पनि सहज भई सहर सफा र राम्रो देखिने थियो। क्यामेरा पर्सन सृजना श्रेष्ठका साथमा एबीसी रिपोर्टर अश्विनी सिटौला, काठमाडौँ। काठमाडौँ उपत्यकामा दैनिक करिब 11 लाख सवारी गुड्छन्। ट्राफिक व्यवस्थापनका लागि उपत्यकामा 1400 ट्राफिक प्रहरीले काम गर्दै आएका छन्। ट्राफिक व्यवस्थापन प्रविधि युक्त नभएसम्म प्रभावकारी हुन नसक्ने निष्कर्ष प्रहरीको छ। उपत्यकामा विभिन्न पूर्वाधार निर्माण तथा खाल्डाखुल्डीका कारण सडकको अवस्था कमजोर छ भने सबै क्षेत्रमा आकाशे पुल बन्न सकेका छैन। व्यक्ति सडकबाट हिँड्ने अवस्था हटाउन सकिएको छैन। ट्राफिक सङ्केतहरूको समेत अभाव छ। पुलमुनि सडक खोल्न सकिएको छैन। फुटपाथ, खाल्डाखुल्डी र पुल व्यवस्थापन हुन नसक्दा ट्राफिक व्यवस्थापन हम्मे छ। ठुला घर, मल तथा भवनहरू जति बने पनि अधिकांशको पार्किङ स्थल सडक नै बनेको छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। काठमाडौँ महानगरपालिकाले अहिले कुनै पनि भवन र सपिङ मल बनाउँदा पार्किङको समेत व्यवस्थापन अनिवार्य सोही भवनमा गर्नुपर्ने व्यवस्था लागू गरेको छ। पार्किङलाई व्यवस्थित गर्नका लागि स्मार्ट पार्किङ निर्माणको योजना पनि आगामी दिनमा बढ्दो शहरीकरणलाई व्यवस्थित गरी सवारी पार्किङलाई समेत ध्यानमा राखेर काम गर्नुपर्नेछ। पार्किङ व्यवस्थापनको जिम्मेवारी पाएको निकाय काठमाडौँ महानगरपालिका भने पार्किङ व्यवस्थित बनाउन विभिन्न योजना ल्याएको दावी गरिरहन्छ। तर बनाएको योजना व्यवहारमा भन्दा पनि कागजमा मात्र सीमित छन्। महानगरको काम छारा टार्ने र देखाउनेकै लागि सीमित भएको स्पष्ट हुन्छ अहिलेको पार्किङको अवस्था हेर्दा, जसको परिणाम आम मानिसहरूले हरेक दिन बिहोर्नु परिरहेको छ। काठमाडौँमा पार्किङको अभाव भइरहँदा महानगरपालिका भने सर्वसाधारणका सवारीमाथि निरन्तर कारबाही गर्दै आएको छ। पार्किङको उचित व्यवस्था नहुँदा पार्किङ गर्न नपाएर कुर्ने चालकहरू बाटो बाटोमा देख्न सकिन्छ। विभिन्न सरकारी निकाय, सपिङ मल, होटल र रेस्टुरेन्टले आफ्नै भवनमा पार्किङ क्षेत्र नबनाई सडकमा सवारी राख्दा थप समस्या भएको छ। शहरका मुख्य भागमा बनाइएका व्यावसायिक भवनले पार्किङ सुविधा लिएर पनि प्रभावकारी रूपमा प्रयोग भने भएका छैनन्। ती पार्किङ सवारी राख्नका लागि भन्दा पनि देखाउनका लागि राखिएका छन्। सो भवनमा आउनेहरूका लागि पार्किङको चाप फेक्न सक्ने खालका छैनन्। यता काठमाडौँ महानगरपालिका भने अहिले कुनै पनि सपिङ मल, होटल र रेस्टुरेन्टले आफ्नै भवन पार्किङ स्थल अनिवार्य बनाउन कडाई गरिरहेको महानगरपालिकाका प्रवक्ता ईश्वरमान जङ्गल बताउँछन्। अहिले हाम्रो नीति पनि महानगरको के छ भन्दा, जस्तै कुनै सपिङ महल बनाउनु पर्यो भने अनिवार्य चाहिँ पार्किङ व्यवस्था हुनैपर्छ। अब पहिला थिएन, अब त्यो व्यवस्था भएको कारणले अब बिस्तारै यो समस्या समाधान हुँदै जान्छ। होइन, त्यो पनि अब हामीले चाहिँ अध्ययन गर्दैछौँ। अब मुख्य कुरो त अब कति ठाउँमा चाहिँ अब ट्राफिक प्रवेश निषेध गरेर नै यो सांस्कृतिक सहरलाई चाहिँ जीवन्त पार्नको निम्ति अब त्यो पनि प्रयासहरू भइरहेको छ हैन। अब चाहिँ अब अर्को भन्दा चाहिँ मैले भने अब यो अध्ययनको सिलसिला अध्ययन भइसकेपछि त्यसलाई चाहिँ हामी चाहिँ अब अध्ययन रिपोर्टको आधारमा व्यवस्थित चाहिँ गराउँछौँ। राजधानीमा मात्र करिब 50 भन्दा बढी ठूला व्यावसायिक भवन छन्। सबै व्यावसायिक भवनले पार्किङका लागि नक्सा पास गरेका छन्। अधिकांशले 2 तला पार्किङ व्यवस्था गर्ने गरी नक्सा पास सम्झौता गरेका पनि छन् महानगरसँग। तर अधिकांशले 1 तला मात्र पार्किङ व्यवस्था गरेका छन्। 2 तला बाहेक अन्य पार्किङ व्यवस्था गरेका छैनन्।
पार्किङलाई व्यवस्थित गर्न स्मार्ट पार्किङ निर्माण गर्ने भएको छ। यस पार्किङ निर्माणसँग सहज रूपमा सवारी साधनको व्यवस्थापन गर्न सकिने काठमाडौँ महानगरपालिकाले विश्वास लिएको छ। न्यू रोड विशाल बजार अगाडि रहेको खाली स्थानमा पार्किङ निर्माण गर्ने तयारी भइरहेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले महानगरपालिकासँग समन्वय गरेर काठमाडौँका 48 स्थानमा करिब एक पटकमा 400 वटा ट्याक्सीलाई पार्किङ गर्न सक्ने ट्याक्सी स्ट्यान्ड राखेको छ। निजी सवारी र सार्वजनिक साधनका लागि अहिलेसम्म पनि पार्किङ बनेको छैन। अबका दिनमा पार्किङलाई व्यवस्थित पार्ने महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता वसन्त कुमार पन्तले दावी गरे। महानगरी ट्राफिक प्रहरी महाशाखाले महानगरपालिकासँग समन्वय गरेर काठमाडौँका 48 स्थानमा करिब एक पटकमा 400 वटा ट्याक्सीलाई पार्किङ गर्न सक्ने गरेर 48 वटा स्थानहरू पहिचान गरी ट्याक्सी स्ट्यान्ड राखेर ट्याक्सीको स्ट्यान्डहरू राखिएको छ र जहाँसम्म प्राइभेट भेहिकल्स र पब्लिक भेहिकलका निमित्त अहिलेसम्म पनि पार्किङहरू नबनिरहेको र नगरपालिकामा एउटा कमिटी बनेको छ। पार्किङ स्थलहरू पहिचान गर्ने, अल्पकालीन पार्किङ व्यवस्थापन गर्ने र दीर्घकालीन पार्किङ व्यवस्थापन गर्ने भनेर एउटा कमिटी बनेको छ। त्यो कमिटीले स्थलगत अध्ययन गरेर उहाँहरूको रिपोर्ट आइसकेपछि नगरपालिकाले बनाउने प्रक्रियामा छ। अहिले राजधानीका अधिकांश पार्किङ स्थल सुरक्षित नभएको सवारी धनीहरूको गुनासो हुने गर्छ। मोटरसाइकलबाट पेट्रोल, हेलमेट तथा ब्याट्री समेत चोरी हुने गरेको छ। महँगा गाडीमा कोरिदिने सिसा र ऐना चोर्ने लगायतको समस्या रहेको सवारी धनीहरू बताउँछन्। पछिल्लो समय पार्किङ स्थलबाटै मोटरसाइकल हराउने क्रम बढेको छ। प्राय पार्किङ सञ्चालकहरू भने चोरी वा कोरिने विषयमा कुनै जिम्मेवारी लिन नसकिने बताउँछन्। उपत्यकाका कतिपय क्षेत्रमा स्थानीय क्लब तथा सामाजिक संस्थाहरूले पनि पार्किङ चलाउँदै आएका छन्। यस्ता पार्किङ भन्दा विभिन्न मल तथा डिपार्टमेन्ट स्टोरमा रहेको पार्किङ बढी सुरक्षित हुने गरेका छन्। क्यामेरा पर्सन सृजना श्रेष्ठका साथमा एबीसी रिपोर्टर अश्विनी सिटौला, काठमाडौँ। राजधानीका व्यस्त शहरमा पार्किङको समस्या बढिरहेपछि महानगरपालिकाले उपत्यकाका 3 स्थानमा अत्याधुनिक पार्किङ स्थल निर्माण गर्ने योजना अगाडि सारेको छ। काठमाडौँ महानगरपालिकाले आफ्नै स्वामित्वमा रहेको धर्मपथ स्थित जग्गामा स्मार्ट पार्किङ निर्माण गर्न लागेको दावी गरेको छ। यता दरबार मार्ग र न्यू रोड स्थित असन इन्द्रचोक तर्फ जाने सडकमा मोबाइलबाट समय सीमा जानकारी लिन मिल्ने गरी 2 स्थानमा डिजिटल पार्किङ बनाउने योजना अघि बढाइएको छ। न्यू रोडमा मोबाइल प्रयोग गरी सञ्चालन गर्न सक्ने डिजिटल पार्किङ नेपालकै पहिलो हुने महानगरको दावी भए पनि अहिलेसम्म निर्माण प्रक्रियाले गति लिएको छैन। पार्किङ स्थल पहुँचयुक्त पैदल यात्री मैत्री, बस्ने तथा पर्खने ठाउँको व्यवस्था, पर्याप्त उज्यालो, विद्युतीय सवारी चार्ज स्टेसन, कार सफाई तथा मर्मत सुविधा, पार्किङ सेन्सर आदिले सुविधा सम्पन्न हुने कागजमै सीमित छन्। योजना मात्र नभएर शीघ्र कार्यान्वयन हुन सक्यो भने महानगरको पार्किङ कार्यले सफलता पाउने थियो अनि सरकारवाला निकायबाटै अस्थायी प्रकृतिको समाधान भन्दा पनि दीर्घकालीन समाधानका उपाय अवलम्बन गर्नु अपरिहार्य छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।